Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. चाहिँ अब यो जुन भ्यू पोइन्ट भनेर जुन यसको जुन उचाइमा रहनु पर्थ्यो नि त्यो उचाइमा नभएको हुनाले एउटा चाहिँ भ्यू पोइन्टको प्राविधिक अनुसारको चाहिँ एउटा चाहिँ उचाइमा यसको चाहिँ विकास गर्ने भ्यू पोइन्टलाई र त्यहाँबाट चाहिँ यहाँको तिनतिरको दृश्यहरू चाहिँ हेर्न मिल्ने खालको बनाउने सहज रूपमा कालिका भगवती मन्दिरको दर्शन गर्न आउने दर्शनार्थीहरूले सहज रूपमा भ्यू पोइन्टमा आएर अनि यो जस्तै जुन कुस्मा बजार यहाँबाट छर्लङ्गा देखिन्छ, बलिवा देखिन्छ, मालडुङ्गा देखिन्छ, होइन पाङ देखिन्छ अनि बागडुङ्गो यो भगुन्डीतिरको एरिया देखिन्छ, यो एरिया चाहिँ यो सहज रूपमा देखाउने खास गरिकन चाहिँ मन्दिर दर्शन गर्न आउने मान्छेले एउटा धार्मिक रूपमा मात्रै नभएको एउटा पर्यटकीय क्षेत्रको रूपमा पनि यो कालिका भगवती मन्दिरलाई विकास गर्ने उद्देश्यले यो भ्यू पोइन्टको विकास गरिएको हो, सोच ल्याइएको हो। त्यसले चाहिँ यो कालिका भगवती मन्दिर चाहिँ एउटा धार्मिक रूपमा मात्र नभइकन एउटा पर्यटकीय स्थलको रूपमा पनि एउटा पर्यटकीय स्थलको राम्रो गन्तव्य स्थलको रूपमा पनि विकास हुने चाहिँ हाम्रो चाहिँ लक्ष्यका साथ हामीले काम गरेको। कति आए दर्शनार्थी यो वर्ष? यो बडा दशैँ 2071 कालिका भगवती मन्दिरमा करिब 6 लाख दर्शनार्थीहरूले घटा स्थापनादेखि कोजाग्रत पूर्णिमासम्म दर्शन गरेको गुठी व्यवस्थापन समितिले अनुमान गरेको छ। अब यो यसबाट चाहिँ जस्तो अहिले यो वर्ष यहाँ आउने दर्शनार्थीहरूले कति जति बलि चढाएर गत वर्षको तुलनामा अहिले पशु र पक्षी बलिमा कतिको अन्तर छ? ठ्याक्कै बलिको संख्या कालिका भगवती मन्दिर एउटा प्रसिद्ध शक्तिपीठ हो, शक्तिपीठहरूमा बलि दिने क्रम चाहिँ चलि नै रहेको छ। तर के छ भने अहिले गत वर्षको तुलनामा विगत वर्षको तुलनामा यो वर्ष चाहिँ कालिका भगवती मन्दिरमा गत वर्षभन्दा करिब 15% कमी चाहिँ आएको छ र यो हामीलाई के लागेको छ भने आगामी दिनहरूमा त्यो बलि दिने क्रम चाहिँ बिस्तारै चाहिँ दर्शनार्थीहरूबाट घट्दै गइरहेको हामीले देखिरहेका छौँ। किन घट्यो होला? अब आजकल चाहिँ समयमा एकातिर चाहिँ यो हिन्दू धर्मभित्र पनि यो बलि प्रथाको बिस्तारै चाहिँ अन्त्य गर्नुपर्दछ र भगवान्लाई चाहिँ फुल प्रसादले चाहिँ पूजा गर्नुपर्दछ र भगवान् चाहिँ बलि दिएर मात्रै खुसी हुनुहुन्छ भन्ने बुझाइ चाहिँ बिस्तारै हट्दै गइरहेको छ र अहिले चाहिँ अधिकांश मानिसहरूले बरु भेटी र फुल प्रसाद लिएर चाहिँ मन्दिरमा आएको देखिन्छ भने बलिलाई चाहिँ बिस्तारै चाहिँ त्यो प्राथमिकतामा नराखेको देखिन्छ। मनोकामना कस्तो खालको हुन्छ र त्यो पुरा भएर आउँछन् या त्यो घुम्नका लागि आउँछन्? निश्चय पनि कालिका भगवती मन्दिरमा जुन दर्शनार्थीहरूले जुन आफ्नो मनोकामना पुरा होस् भनेर जुन भाकल लिएर आउँछन् अधिकांश दर्शनार्थीहरूको भाकल चाहिँ पुरा भएको हुनाले हामी पूजा गर्न आएको भन्नेहरूको संख्या पनि धेरै रहेको छ भने मेरो चाहिँ यो काम चाहिँ पुरा होस् भनेर भाकल गर्नेहरूको संख्या पनि धेरै रहेको पाइन्छ। जस्तो कि विदेश जान पाऊँ, लाउरे हुन पाऊँ, होइन म चाहिँ आफ्नो जुन विषयमा जुन क्लासमा अध्ययन गरिरहेको छु त्यसमा चाहिँ पास हुँ र पास भएको लगायतका अनि त्यसै यो मुद्दा मामिलाका कुराहरूमा पनि मुद्दा जितौँ होइन यस्तो कुराहरूमा पनि आएको त्यसको साथसाथै चाहिँ आफ्नो घर भएको पशु पन्छीहरूको बारेमा पनि जस्तो कि मेरो घर चाहिँ यो भैँसी बिरामी भएको छ, यो मेरो घर गाई बिरामी भएको छ होइन उसलाई निको होस् भन्ने छ, भैँसीले दुध धेरै दियोस् भन्ने समेत दर्शनार्थीहरूको चाहना लिएर मन्दिरमा आएको देखिन्छ र दर्शनार्थीको के पनि देखिन्छ भने मैले चाहिँ भगवती आमालाई चाहिँ मेरो गाईले चाहिँ दुध धेरै दियोस्, भैँसीले धेरै दुध दियोस्, त्यो बिरामी भएको थियो निको होस् भनेर भागल गरेको थिएँ, त्यो पुरा भएको हुनाले यो भगवती आमालाई चाहिँ मैले त्यही गाईले त्यही भैँसीले चाहिँ दिएको दुध चाहिँ चढाउन ल्याएको छु भनेर दुध चढाउन ल्याएको प्रशस्त देखिन्छ, त्यसै खिर पकाउन ल्याएको पनि देखिन्छ अनि त्यही गाई भैँसीले दिएको चाहिँ कुराउने चाहिँ बनाएर लिएर आएको छु यो चढाइदिनु होला भनेर आएको पनि देखिन्छ। त्यसकारण एउटा मानव जातिको साथसाथै पशु पन्छीहरूको कामना पनि पशु पन्छीहरूको हितमा पनि कालिका भगवती रहनुभएको चाहिँ देखिन्छ।